नमस्कार नेपाली परिवेश टेक्निकल नलेज को आज को नया श्रृंखला में यहाँ स्वागत छ। निरंतर शेयर बजार संबंधित महत्वपूर्ण श्रृंखला लिएर उपस्थित होने कार्यक्रम नेपाली परिवेश को टेक्निकल नलेज में नेपाल को पूंजी बजार में अथवा समग्र पूंजी बजार का विभिन्न विषय वस्तु में केन्द्रित रहकर तपाईहरुलाई जानकारी दिदै आइरहेको छु। यसै क्रम में आज को श्रृंखला में मानुषी लघु वित्त वित्तीय संस्था लिमिटेड ले भोलिदेखि सर्वसाधारणलाई निष्कासन गर्न लागेको प्राथमिक शेयर आईपीओ को विषय वस्तु में केन्द्रित रहेर कुराकानी गर्न गइरहेको छु। मानुषी लघु वित्त वित्तीय संस्था लिमिटेड ले सर्वसाधारणलाई कति किता प्राथमिक शेयर आईपीओ निष्कासन गर्न लागेको हो। यस लघु वित्त कंपनी को आईपीओ में भोलिदेखि कहिलेसम्म आवेदन दिन पाइन्छ? इक्रा नेपालले यस लघु वित्त कंपनीलाई कस्तो रेटिंग प्रदान गरेको छ? यस लघु वित्त कंपनी को आईपीओ में न्यूनतम कति किता सम्मको लागि एप्लाई दिन पाइन्छ? यस लघु वित्त कंपनी में लगानीकर्ता ने कति किता आईपीओ को लागि एप्लाई गर्दा बेटर हुन्छ? यस लघु वित्त को आईपीओ कति जनालाई भाग पुग्छ? यस लघु वित्त को आईपीओ निष्कासन तथा बिक्री प्रबंधक में कुन कैपिटल रहेको छ? यस लघु वित्त को आईपीओ में इच्छुक आवेदक ने कुन कुन माध्यमबाट आवेदन दिन सकिन्छ? भविष्य में यस लघु वित्त ले लगानीकर्तालाई कस्तो प्रतिफल दिन्छ? आईपीओ निष्कासन पश्चात यस लघु वित्त कंपनी को चुक्ता पूंजी कति पुग्छ लगायत संपूर्ण जानकारी गराउन म उपस्थित भइसकेको छु। कृपया भिडियोलाई स्किप नगरी अन्तिम सम्म हेरेर साथ दिनुहोला। विषयवस्तुतर्फ जानुभन्दा अगाडि सर्वप्रथम हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने समग्र शेयर बजारको नियमित अपडेट प्राप्त गर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल बटन प्रेस गर्न नछुटाउनु होला। मानुषी लघु वित्त वित्तीय संस्था लिमिटेड ले भोलि साउन 27 गते बुधवार देखि सर्वसाधारणलाई प्राथमिक शेयर आईपीओ निष्कासन गर्ने भएको छ। मानुषी लघु वित्त ले कुल 3,93,75,000 रुपैयाँ बराबरको 3,93,750 किता आईपीओ जारी गर्ने भएको हो। लघु वित्त ले हाल कायम चुक्ता पुँजी 7 करोड रुपैयाँको 36% अर्थात 3,93,75,000 रुपैयाँ बराबरको कुल 3,93,750 किता शेयर निष्कासन गर्ने छ, जसमध्ये 0.5% ले हुन आउने 5,469 किता कर्मचारीहरूका लागि, 5% ले हुन आउने 19,688 किता सामूहिक लगानी कोषहरूका लागि र बाँकी रहेको 3,68,593 किता शेयर सर्वसाधारणहरूका लागि छुट्याएको छ। मानुषी लघु वित्तको आईपीओमा छिटोमा साउन 31 गते र ढिलोमा भदौ 9 गतेसम्म आवेदन दिन सकिनेछ। यस लघु वित्त कम्पनीको आईपीओमा लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि अधिकतममा 1,000 किता सम्मका लागि आवेदन दिन सक्ने छन्। तर 1,000 किता सम्मको लागि एप्लाई गर्न पाइने भए पनि यस लघु वित्तको आईपीओमा लगानीकर्ताहरूले 10 किताको लागि मात्रै एप्लाई गर्दा उत्तम हुन्छ, किनभने जम्मा 3,68,593 किता शेयर मात्रै सर्वसाधारणको लागि निष्कासन भएकोले जम्मा 36,851 जनालाई मात्रै यस लघु वित्त कम्पनीको आईपीओ भाग पुग्छ। यी मध्ये भाग्यशाली 3 जनालाई मात्रै एक एक किता थप गरी कुल 11 किता शेयर भाग पुग्छ। आवेदन दिनेहरूको संख्या हेर्ने हो भने पछिल्लो समय 24 लाख भन्दा माथि नागिसकेका छन्। त्यसैले पनि धेरै किताको लागि आवेदन दिएर लगानी होल्ड नगर्नु हुन मेरो सुझाव रहेको छ। यस लघु वित्त कम्पनीको आईपीओ निष्कासन तथा बिक्री प्रबन्धकमा नेपाल SBI मर्चेन्ट बैंकिङ लिमिटेड रहेको छ। इच्छुक आवेदकले सियासुवा सदस्य बैंक तथा वित्तीय संस्था र मेरो शेयर वेबसाइट तथा एप मार्फत पनि आवेदन दिन सकिन्छ। आईपीओ निष्कासनका लागि गराएको क्रेडिट रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले मानुषी लघु वित्तलाई केयर NPB+ स्कोर रेटिङ प्रदान गरेको छ। यसले समयमै वित्तीय दायित्व पूरा गर्न सक्ने सम्बन्धमा उच्च जोखिम रहेको संकेत गर्दछ। उक्त रेटिङको अवधि जारी मितिबाट 1 वर्ष रहनेछ। रेटिङ संकेत पछाडि रहने प्लस वा माइनस चिन्हले सम्बन्धित रेटिङ वर्ग भित्रको तुलनात्मक स्थितिलाई जनाउँदछ भने यसको अर्थ केयर NPB+ स्कोरको स्थिति केयर NPB- भन्दा 1 चिन्ह उच्च रहन्छ। सरासर हेर्दा मानुषी लघु वित्तको आईपीओ भाग्यले पर्नेहरूलाई धेरै नै राम्रो हुने देखि हस्त साथीहरू, मानुषी लघु वित्त वित्तीय संस्था लिमिटेडको आईपीओ निष्कासन सम्बन्धित भिडियो आजलाई यति नै। शेयर बजार सम्बन्धित यस्तै महत्त्वपूर्ण ताजा जानकारीमूलक भिडियोहरू आगामी दिनमा निरन्तर प्रवाह गर्नेछु। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै जानकारी गराउनु होला।
यदि तपाईसँग पनि समग्र शेयरबजार सम्बन्धित नेपाली परिवेश टेक्निकल नलेजमा प्रकाशित सामग्री बारे कुनै गुनासो सूचना जिज्ञासा तथा सल्लाह सुझाव भए यसै भिडियोको तल कमेन्ट सेक्सनमा गएर कमेन्ट मार नेपाली परिवेशको अफिसियली फेसबुक मेसेन्जरको साथै नेपाली परिवेश @gmail.com मध्ये तपाईँलाई सजिलो हुने कुनै पनि माध्यमबाट तपाईँको गुनासो सूचना जिज्ञासा तथा सल्लाह सुझाव राख्न आग्रह गर्दै आजलाई बिदा हुन चाहन्छु। धन्यवाद।